फेरि यात्रा चाहिँ स्टार्ट हुँदैछ यहाँदेखि अब फेरि उहाँ माथि जानुपर्ने हुन्छ नि त ठिक छ नि सिजन एकदम बबाल हुँदैछ नि त होइन जोस केटाहरूले नेपालको झन्डा पनि लिएको रहेछ बगरमा खोलामा गाइज अनि जोस रमाइलो भइरहेको छ अनि यतातिर जान्छौँ एकछिनमा हामी गाइज होइन अनि यता फोटो सेसनको कार्यक्रम हुँदैछ गाइज अनि यता केटाहरू छ पारा ट्याटुले हुन्छ है गाइज यस्तोमा अड्क्यो त अब आयो बिजो यार के हो भाइ मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देशलाई यसो छ गाइज माथि अनि बिचमा आइरहेको छौँ यहाँदेखि चाहिँ तल छ तल छुट्टै रमाइलो भइरहेको छ गाइज वेलकम ब्याक होइन गाइज अब फेरि पनि अब धेरै भ्लग लामो भइसकेर चाहिँ मैले आज सेकेन्ड भ्लग स्टार्ट गर्दैछु कन्टिन्यू अब हेर्दै गर्नु होला गाइज अब इन्ट्रो के गर्नु अब रमाइलो हुँदैछ गाइज है अहिले चाहिँ हामी आइसक्यौँ भन्दा पनि खाजासाजा खाएर चाहिँ हिँड्यौँ कस्तो भुँडी पनि दुख्ला भयो ज्यादा खाइयो नि त बिहान खाना पनि खाएको थिएन अनि अहिले चाहिँ यो सिडी जानुपर्ने रहेछ गाइज अब म पनि फर्स्ट टाइम एक्सपिरियन्स हुँदैछ कसरी हुँदैछ अब म बिस्तारै तपाईँहरूलाई भन्दैछु जो यहाँबाट छिर्ने बित्तिकै चाहिँ कस्तो अहिले जाडो महसुस भइरहेको छ अरुणको चिसो हावा अनि तर अब हाम्रो अरुण सबैले सुन्नु भएको होला तराईमा मेरो त भिभर्सहरू प्रायः तराईको छ नि त ढाबातिरको तपाईँहरूलाई म अरुण देखाउँछु गाइस साथमा प्रफुल चौहानले ब्याकग्राउन्डमा बोल्दै तपाईँहरूलाई सिनहरू देखाउँछ आज त मेरो काम चाहिँ हाम्रो प्रफुल चौहानले गर्दैछ है त त फाइनल्ली हामी चाहिँ छहरे झरना पुग्न लागेका छौँ यहाँ अब हामी अरुण हुँदै अरुणको तिर जान्छौँ एकदमै रमाइलो हुँदैछ दिवस कस्तो हुँदैछ एकदम रमाइलो हुन्छ कि अनि एउटा कुरा चाहिँ के याद आयो भने नि यो छ नि यो चिलाउनेको ठुटामा पलाएको अर्किड त्यसलाई के भन्छ नाम चाहिँ बिर्सेँ होइन एक्ज्याक्ट फुल त फुल हो कि तर त्यो चुडाएर चाहिँ अनि पात हालेर बजाउँथ्यौँ कि पहिला है मजा हुन्थ्यो त्यो दुइटैलाई दुईटा पो बनाएर गर्थ्यौँ त होइन अनि पोहोर चाहिँ हामी यहाँ तलबाट चाहिँ उता पिलुवा सङ्खुवा खोला गएको थियौँ क्या यो माथि जङ्गल हुँदै यो खुट्टादेखि उता तल गएको थियौँ अहिले चाहिँ हामी अपोजिट साइडमा छौँ यताबाट चाहिँ झर्ना छ अरे अनि त्यो हामी गएको गाई अरुण तलाएर कस्तो दामी पोहोरको भन्दा त बबालै छ नि अति बबाल छ मौसम पनि कस्तो दामी छ क्या वेदरले पनि साथ दिइरहेछ भरे चाहिँ पानी पर्ला जस्तै छ अब पानी नपरोस् त्यही पुल तरेर त्यही पुलबाट अरुण पनि कस्तो धमिलो यता हुँदै गएको क्या पोहोर कस्तो राम्रो यहाँ हेर्न धान पसाएछ दामी छ यार सबै अति बबाल कुखुरा बोक्न नमानेर केटा ए पोहोर बिचरा एउटा कुखुरा त झन्डै सेन्टिफ्ल्याट भयो यार अनि बोरा च्यातेर अनि त्यसको मुन्टो निकालेर उयो गरेको हेर्नु हामीले जस अहिले त अरू चाहिँ निलो छ गाई प्योर पानी छ क्या शङ्खको खोला चाहिँ योभन्दा बबाल हुन्छ तलको ढुङ्गा सुङ्गा बाल्ला साल्ला सब देखिन्छ क्रिस्टल क्लियर हुन्छ यार शङ्खान जानुपर्छ मिल्यो भने यसपाल हामी म चाहिँ झापा झर्ने मान्छे हो नि त दसैँ पनि अब यतै मानिरहेको छु त्यही भएर केटाहरू आएको थियो अनि डुल्न जाने नै भनेर चाहिँ म बसेँ गाई अब जो डेभलप भएछ खुर्किलान कस्तो राम्रो हालेछ यसपाल चाहिँ अब हामी धेरै ठाउँ घुम्न जाने प्लान छ यदि हेरौँ अब कहाँ जुन्छ जति उँधो गयो त्यति देखाउन मन लाग्छ यार तपाईँ झ्याउ नमानिकन हेर्नु होला होइन यो चाहिँ नेचुरल धारा अब यस्तो धारामा आएपछि त हल्का मुख धुइदिनु पर्यो गाइस अनि गोरो हुन्छ कि पाहाडको पानीले मुख धुएर जो गमा नै छ रमाइलो भइरहेको छ होइन अब केही ठाउँहरू घुम्दा पनि धेरै कुरा सिक्न पनि पाइँदो रहेछ गाइस धेरै कुरा जानिँदो पनि रहेछ मेरो क्यामेराम्यानलाई चाहिँ म कहाँ कुदाउँछु थाहा छैन म कुद्न रेडी हो हेर्नु अब ठाउँ चाहिँ अब यसलाई पार्टी भन्छ बस्ने ठाउँमा जो धेरै डेभलप भएको थियो डेभलप त गर्दैन नि त प्रायः कसैले होइन जस खुसी लाग्छ यस्तो सानो कुराहरू चाहिँ कति कुराहरू चाहिँ राम्रै गरेको हुन्छ कति कुरा चाहिँ अब खाएको पनि हुन्छ क्या कोहीले त्यतिखेर त्यो सिक्नु जस रमाइलो छ गाइस जस गाउँघरमा आएपछि चाहिँ छुट्टै छ क्या चरा कराउँछ खोलाको आवाज अनि खोला पुरै अरुण कराइरहेको छ गाइस तल होइन अनि खोलाको माथि हामी हिँडिरहेको छौँ जो साथीहरू चाहिँ अगाडि गइसक्यो
अगाडि गइसक्यो बेस रमाइलो छ सानो सानोहरू छालहरू पनि देख्न सकिरहेको छौँ हामी यतातिर ल तपाईँहरू यहाँ पछाडि देख्न सक्नुहुन्छ है अलिक साउन्ड पनि अलिक सानो सानो आउँछ होला म चाहिँ साह्रो बोल्नुपर्ने हुन्छ किनभने अरुण अहिले कस्तो दुध टाइपको छ नि एकदम सङ्लो क्या भर्खर पानी पर्यो माथि यतिखेर त अब जाडो पनि हुन आँट्यो नि त गाइस हिउँ पग्लिरहेछ ओभर चिसो हुन्छ यहाँको पानी चाहिँ रमाइलो छ गाइस रमाइलो एकदमै रमाइलो भइरहेको छ केटाहरूसँग डुब्न त्यही रमाइलो हुन्छ Yes, we are enjoying a lot. अनि अब चाहिँ यो अरुण आइसक्यौँ गाइज यु क्यान सी हेर्न सक्नुहुन्छ तपाईँहरू पनि बबाले छ साउन्ड चाहिँ खतरा आइरहेको होला गाइज होइन अब जोस अरुण चाहिँ भनेको चाहिँ फेमस ठाउँ है अरुण उपत्यका गाइज कता हल्का चम्मा लाएर बोलिदिउँ होइन जोस बबाले छ गाइज अब नराम्रो भए पनि होइन टक्क चम्मा लाएर चाहिँ अब हामीले गाइज पिस छ नि त ठाउँ चाहिँ ओप्पी छ क्या गाइज होइन जोस धेरै खुसी लाग्यो होइन डुल्न पाएँ आफ्टर लङ टाइम साथीहरूसँग फेरि पनि घुम्न पाइयो साथीहरू तल भिडियो खिच्दैछ गाइज होइन त्यही नै हो अब यहाँदेखि चाहिँ हामी त्यो छहरे झरनामा पनि जानेछौँ अनि साथसाथै तपाईँहरूलाई अरुणको भ्यू पनि देखाइदिएको गाइज के कस्तो लाग्छ होइन अब सपोर्ट गरिदिनु होला गाइज अनि यस्तै भ्लगहरू आउनेछ होइन तपाईँहरूको सपोर्टले गाइज अनि त्यही नै हो अब यसको बारेमा कुनै व्याख्या हानेर कुनै सकिँदैन पनि गाइज सिन चाहिँ यही हो होइन तपाईँहरूलाई देखाउन खोजेको चाहिँ मैले यही नै हो गाइज अरुण अब यस्तै छ गाइज अरुण उपत्यका अरुण भनेपछि फेमसै हो नि त अरुण भनेपछि अब ट्रक्क लाएर चाहिँ बाटो यस्तो छ होइन हामीहरू अलिक हिँड्दै जाँदैछौँ गाइज किनभने गाडीमा हिँड्नु र बेसरी हिँड्नुमा धेरै फरक छ होइन त जोस् हामीलाई चाहिँ गाडीमा पनि जान सकिन्थ्यो तर हामी किनभने हामीले चाहिँ यसो याद चाहिँ बनाउनु छ नि त होइन त्यही भएर चाहिँ हामीले चाहिँ वाकिङै प्रिफर गर्दा यस्तो मजा हेर्न पाउँछ बोलाइरहेको छ यो केटाहरू अब जानुपर्छ त ल त्यही अहिले चाहिँ हामी यता आइरहेको छौँ बगरमा खोलामा गाइज अनि जोस रमाइलो भइरहेको छ अनि यतातिर जान्छौँ एकछिनमा हामी गाइज होइन अनि यता फोटो सेसनको कार्यक्रम हुँदैछ गाइज अनि यता केटाहरू छ आउँदैछ उता फोटो सेसनकै कार्यक्रम चल्दैछ केटाहरूको अनि अब चाहिँ हामी त्यहाँनिर जानुपर्ने हुन्छ गाइज अब हामी जाउँ बिस्तारै गाइज है त त्यो चाहिँ हामी त्यहाँ तल गएको छौँ त्यहाँदेखि अरू चाहिँ बबाले छ क्या गाइज अरू चाहिँ अब अरूको चाहिँ कुरा गर्नु गाइज यो पालि दसैँमा रमाइलो भयो धेरै पछि कतिको त सपना पनि हुन्छ क्या अब तराईतिर बस्ने जीवहरूको चाहिँ अरूको पानी बग्दाखेरि चढाउने पनि गर्दा रहेछ गाइज होइन त्यो मलाई थाहा छैन अस्ति थाहा भएको यो ढुङ्गा कतार छ गाइज अनि देख्न सक्नुहुन्छ अरू यो यता चाहिँ शङ्खुवासभा जिल्ला भयो भने यहाँदेखि उता चाहिँ भोजपुर जिल्ला हो अनि बाटो त्यस्तो छ भाइ अब हामी छहरे पुग्न लाग्यो अब चाहिँ त्यहाँनिर झर्ना जानुपर्छ ओभर एक्साइटेड भइसकेँ म चाहिँ होइन कस्तो छ केटाहरूले सबैले भन्छ झर्ना भन्दैछ हल्का हेर्न मन लागिसक्यो गाइस तपाईँहरूलाई पनि म देखाउने नै छु अनि अरुण चाहिँ यता कुद्दैछ गाइस अनि अरुणको माथि बगरतिर हामी कुद्दैछौँ सिजन चाहिँ गएर बसिसकेको छ अनि निशान्त के छ साथी रमाइलो हुँदैछ एकदम केटाहरू पनि यतापट्टि बसिरहेको छ माथि यो चाहिँ भ्यू देख्न सक्नुहुन्छ अनि हाम्रो प्रफुल्ल चौहान के छ होइन अहिले चाहिँ अब पौडी खेल्न जान आँटेको यहाँनिर हाम्रो केटाहरू चाहिँ रेडीमा छ पौडी खेल्नलाई होइन अनि यस्तो छ सिन चाहिँ माथिदेखि झर्ना झरेको रहेछ त्यहाँ पौडी खेल्नु पर्ने हुन्छ गएर चाहिँ केटाहरूसँग होइन त्यही नै गाइस पौडी सौडी हान्नु पर्ने हुन्छ सही नै छ केटाहरू यता खेल्दैनस् त्यो केटीको जस्तो पारा नगर गाइस यहाँनिर चाहिँ यस्तो छ होइन हाम्रो चाहिँ माथितिर
कहाँ कहाँ जान आँटेको अरे हामी अब हामी माथि टुप्पामा जान लागेको होइन एकदम बबाल छ त्यहाँ गएर हेर्दा फेरि अब माथि चढ्ने होइन ड्रोन पनि उडाउने अब ड्रोन सट पनि हेर्नुपर्छ होइन त सो अलराइट गाइज अब हामी चाहिँ माथि जान लागेको जोस यता त तल मान्छेहरू पनि आउन आँटे अब नुहाएर चाहिँ नुहाउन चाहिँ माथि नै जान आँटेको गाइज अनि मैले पनि हाफेन साफेन लगाइदिइसकेँ अरे क्या जोस यस्तो बबालै छ होइन माथि जानुपर्ने हुन्छ अब हामी यहाँनिर जान्छौँ गाइज अब हामी के ठेक्छु हौ गाइज हेर्नु यहाँनिर मौरी मौरी माउरी माउरी मौरीले खाँदैछ यार गाइज ए अहिले चाहिँ हामी अब उकालो हाम्रो फेरि यात्रा चाहिँ स्टार्ट हुँदैछ यहाँदेखि अब फेरि उहाँ माथि जानुपर्ने हुन्छ नि त ठिक छ नि सिजन एकदम बबाल हुँदैछ नि त होइन जोस केटाहरूले नेपालको झन्डा पनि लिएको रहेछ अनि टक्क हामी चाहिँ जाँदैछौँ गाइस अब माथि उकालो पो उक्लिनु पर्ने भयो त गाइस टक्क लारै यस्तो मान्छे क्राउड चाहिँ अघिसम्म कोही थिएनन् अहिले चाहिँ जम्मा हुँदैछन् होइन त सिजन आउँदैछन् साथीहरू पनि यस्तै स्ट्रगल गर्दै जाँदैछौँ हामी चाहिँ ओइ किन गाइजहरू अब जाँदैछन् माथि केटाहरू चाहिँ होइन जोस बाटो चाहिँ अलिक अप्ठ्यारै छ माथितिर जाने गाइज चढिदिनु पऱ्यो नि त ल्याम्पो ल्याम्पे चढिदिउँ गाइज यो माथि माथि आइपुग्यो गाइज हामी चाहिँ यस्तो छ त है हाम्रो केटाहरूको यहाँनिर तनाव भइरहेछ बाटो पनि यसरी हिँड्नु परिरहेछ भिरमा गाइज होइन केटाहरू यस्तो हुन्छ है केटाहरू स्ट्रगल हान्नु पऱ्यो नि त रमाइलो मात्र गर्ने होइन त यहाँ निशानको बिजोक हुँदैछ गाई अब त पारा ट्याटु नै हुन्छ है गाइज यस्तोमा अड्क्यो त अब आयो बिजो यहाँ के हो भाइ प्रभुले हेर न जान सकेको छैन डरले त्यहाँनिर जोस् रमाइलो हुँदैछ गाइज जाँदैछ होइन यस्तो बबाल ठाउँमा आइसक्यौँ गाइज तल हेरेर देख्न सक्नुहुन्छ हामी माथि आइसक्यौँ गाइज अरू पनि देख्न सक्नुहुन्छ यता यस्तो भ्यू बबालै छ गाइज होइन अब हामीले यहाँबाट ड्रोन सटहरू लिनुपर्ने हुन्छ केटाहरूले के गर्दैछ गाइज अति रमाइलो भइरहेको छ ए बोल्ने गाइज माथि हेर्न सक्नुहुन्छ तपाईँहरू बबाल छ यस्तो ओपी ठाउँ त मैले टुर पनि हानेको थिइनँ क्या गाइज बबाले भइरहेछ केटाहरू यतापट्टि चाहिँ साँच्चै सोचेकै थिइनँ यस्तो बबाल छ यस्तो बबाल छ गाइज होइन केटाहरू पनि यता छ तल जानु पर्ने हुन्छ पारा टाटुले गाइज यस्तो बबाल ठाउँहरू छ है त ल हेलो ए यहाँनिर हो सिजन सर बिर्के त्यो माथि पनि आइसक्यौँ होइन अनि हाम्रो निशान साथी चाहिँ नआउन आँटिसक्यो रुँदैछ साथी चाहिँ साथी रुन थालिसक्यो अहिले चाहिँ हामी झरनादेखि अलिकति माथि झरनाको सेकेन्ड स्टेपमा आएर यहाँ चाहिँ पौडी खेल्ने ठाउँ बबाल छ होइन नेचुरल स्विमिङ पुल छ त्यहाँ खेल्दैछौँ अनि अरू हाम्रो दिवस ब्रोले देखाउँछ यस्तो रमाइलो गरेर अहिले चाहिँ नुहाइधुवाइ गर्नलाई चाहिँ केटाहरू यता छिरिसक्यो होइन सबै अनि यस्तो छ गाइस माथि अनि बिचमा आइरहेको छौँ यहाँदेखि चाहिँ तल छ तल छुट्टै रमाइलो भइरहेको छ गाइस ओभरै रमाइलो है उताबाट घोडा पनि चलिरहेको रहेछ उता मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो नेपाल मेरो नेपाल मेरो नेपाल प्यारो प्यारो लाग्छ प्यारो मलाई रक्सी चाहिँ चढेछ बगेर मर्साङ्गीमा चढेछ माया लौ मलाई रक्सी चाहिँ चढेछ तिमी आएनौ
हाम्रो अमर रहोस् यो पीठ हाम्रो। सो गाइज अब चाहिँ हामी ड्रोन उडाउन काटेको छौँ। यो सिन चाहिँ क्याप्चर गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ यहाँ एकछिन पौडी खेल्यौँ होइन। यहाँ दह जस्तो छ अनि पौडी खेल्दा एकदम बवाल भयो। अनि गीत सित गायौँ, स्वर भाँच्यो होइन। ड्रोन सट हान्यौँ अनि अरुण भ्याली अरुण रिभर देखायौँ होइन। यो झरना चाहिँ एकदम ठुलो छ होइन। ड्रोनले देखाइदियो पनि होला। यता तल पानी छ। अब चाहिँ हामी जाने बेला भन्छ अझै तलबाट उयो ड्रोन सट हान्छौँ होइन। अनि हेर्दै गर्नुमा मेरो त क्यामेराको चार्ज पनि सक्यो। अब उसकै काम चलाउ गर्ने हो। सक्यो पावर ब्याङ्क कहाँ हरायो। एक दुई गाडो चलेर त पाएँ भइसक्यो त्यो। खेल्छ अझै अझै खेल्ने होइन त मरिसक्यो त्यो। अब गाइज हामी चाहिँ ग्यापमा छ चिजो हो। पानीपुरी खाएर चाहिँ काँडाले घर जाने हो गाइज। केटाहरू चाहिँ उहाँ पर ऊ फेरि फोटोसोटो खिच्न गइसक्यो। अब हामी अब पानीपुरी खाएर चाहिँ हामी निस्किन्छौँ गाइज होइन। अब गएर खाजा खाने ठाउँमा गएर फोन चार्ज गर्छौँ अनि कन्टिन्यू भ्लग पनि स्टार्ट हुन्छ। सो अलराइट गाइज होइन, घर जाँदैछौँ अब हामी चाहिँ। अनि यहाँनिर छालहरू देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो बबाल आइरहेछ, सुहाँ गरेर छ। हेलुवाबेसीमा छौँ होइन। अनि हाम्रो खाजासाजाको व्यवस्था पुरै भइसकेको छ। ओए भाइ के छ? ठिक छ यार, अब ढिलो भइसक्यो। अनि अब यस्तै पारा भने त रात पर्छ फिक्स। यस्तै पारा होइन, फिक्सै रात पर्छ क्या। आज रात पर्छ अब जाने। हेर्दै गर्नु होला गाइस होइन। हामी अब घर बिस्तारै लाग्नुपर्ने हुन्छ। उकालोमा जाडो भइरहेको छ। तर रातमा हिँड्ने चाहिँ हाम्रो उयो हो क्या। त्यो चाहिँ हाम्रो क्यारेक्टर खुबी हो। हामी रातमा पोखरी जाँदा पनि रातमा हो। उता गुफा पोखरी उता मनोकामना सबैतिर अहिले चाहिँ म घर पनि आइसकेँ। अनि घर आएर चाहिँ खाना लागेको गाइस होइन। हरिपरि सागसब्जी खाने, कति चाहिँ मासु खाने गाइस। दसैँमा पनि होइन जुस ओभरै गल्यो, जुस ओभरै रमाइलो पनि भयो गाइस होइन। एक्सपिरियन्स भयो पुरै होइन। बाबाले रमाइलो पनि भयो गाइस। अनि धेरै ब्लग पनि लामो गइसक्यो, कस्तो अब राम्रो नराम्रो भयो होइन। तपाईँले भनिदिनु होला गाइस। अनि नयाँ दिन नयाँ सुरुवात गर्नुपर्छ गाइस है। स्टे ट्युन, राम्ररी बस्नु होला सबैजना तपाईँहरू पनि। सो अनि आजलाई चाहिँ ब्लग यतातिर हेर्नुहुन्छ होइन। अब नयाँ दिन नयाँ सुरुवात गर्नुपर्छ गाइस होइन।